आज हाम्रो अब यो थुत्कीबाट छ बाँकी। अस्ति हाम्रो चाहिँ सुनिरहनु भएको छ? सुनिरहेको छ। अब हाम्रो आज लिस्निङबाट छ है। अझ ढिला जोडिनु भयो नि आज, मैले झन् 7 बज्ने बित्तिकै लिङ्क पठाइहालेको त। यो लिङ्कमा हामी सबैजना छैनन् सर, दुईजना मात्रै छ अनि त्यही भएर। हो र किनभने खै हाम्रो अर्को छुट्टै ग्रुप छ, त्यही जीबी सरले लिङ्क पठाउनु भयो भने मात्रै सबैजना आउने हो नि सर, होइन भने त थाहै हुँदैन अनि। होइन नि, त्यही ग्रुपमा मैले हालेपछि त भयो नि त। अनि जीबी सरले स्टार्ट गर्नु, मैले आफैले सिधै स्टार्ट गर्छु क्या असल, त्यही भएर। थाहा छ होइन, तपाईँले सिधै स्टार्ट गर्ने ग्रुपमा दुईजना मात्रै छ कि हामी, अनि मेगा ग्रुपमा मात्रै छ सबैजना, होइन अनि मेगा ग्रुपमा यो आउँदैन नि त, यो लिङ्क जीबी सरले नपठाएसम्म। ए हो र, हजुर, अहिले कतिजना हुनुहुन्छ यहाँ अहिले हेर्नु त? 8 जना हुनुहुन्छ सर। ए त्यही भएर हो के अरे, सरले त मलाई यही दुइटामै पठाउनु भन्नुभएको थियो, अनि त्यही भएर म यसमै पठाउँछु। हामी सुरु गरौँ है त, लिस्टिङबाट सुरु गरौँ। अनि आज यति ओके सर। सक्नुपर्छ, भोलि त अब इक्जाम भइहाल्छ। कि तपाईँहरू पनि सेटको इक्जाम दिनुहुन्छ कि के गर्नुहुन्छ? हजुर, सेटको क्या, सेटको इक्जाम दिन सक्नुहुन्छ होला त? भोलि क्या, भोलि सेटको इक्जाम गराउँ कि तपाईँहरूलाई नै भन्या कस्तो गर्नु सेट हुँदो रहेछ मतलब भने। कस्तो हुन्छ? हजुर, सेट मतलब फुल अब के भन्छ कोर्सको नै फुल कोर्सै हुन्छ त्यो चाहिँ। कहाँ, अब आधी च्याप्टर आधी कोर्स नै सकिएछ नि त, फुल कोर्स कसरी बुझ्नु र? हो र, ल ल ल, त्यो पनि ठिक छ हिमाल त्यसो भने। चढेको जस्तै होला अनलाइनमा फेरि कि हुँदैन फिजिकल क्लासमा सर? हजुर, अनलाइनमा कि फिजिकल? अनलाइनमा फिजिकल आउनुहुन्छ हो तपाईँ? अँ हामी फिजिकल फिजिकल, नै हामी त आउँछौँ। फिजिकल नै हो सर। कति बजीको हो तपाईँहरू? हामी सात 7 बजे टु 8 मैले पढाउने हो त फिजिकलको? होइन सुरज सरले, कति सर सरी पढाउनु हुन्छ? सुरज सर सुरज सरले? ए ए ए ए, ल ल ल। अनि तपाईँहरू जोडी भएको छ अनि खोइ, त्यही भएर त यो त नयाँ अरू अरू नै हुनुहुन्छ अरे भनेर भन्नुहुन्थ्यो त। ल हामी सुरु गरौँ है त, लिस्टिङबाट अब सुरु गरौँ। हजुर।22과 EPS 토픽 듣기 1에서 3번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번 이 사람은 무엇을 하고 있습니까? 1. 술을 마시고 있습니다. 2. 담배를 피우고 있습니다. 3. 주차를 하고 있습니다. 4. 횡단보도를 건너고 있습니다. 그때 원해 있을 거 answer 다 보는 거예요? 말 아주 2번 2만 2 넘버 2번 거죠. 현재 야 담배를 2 넘버 피우고 있습니다. 담배를 피우고 있습니다. 술을 피우고 있습니다. 예슬리 हाम्रो 1 नम्बरमा चाहिँ के भन्यो यसले? 술을 술 마시고 있습니다. 마시고 있습니다. रक्सी पिइरहेको छ भन्यो। अप्सन 3मा चाहिँ छुछारुल आगो इसुमिदा भनेको, भन्नुहोस् त के छुछा पार्किङ गरिरहेको छ भन्यो, छ भन्यो। र 4 नम्बर अङ्कसँग होइङदान बोदो रुल खण्डको इसुमिदा जेब्रा क्रसिङमा पार पार गरिरहेको छ। गरिरहेको हाम्रो एन्सर 2 भयो। अब फेरि सुनौ है त, तपाईँहरू बुझ्नुहुन्छ है लिसिङ त? अब
राम्रोसँग भयो भने सजिलो हुन्छ पछि यस्तै राम्रो. 2번. 이 사람은 무엇을 하고 있습니까? 1. 전화를 하고 있습니다. 2. 사진을 찍고 있습니다. 3. 큰 소리로 떠들고 있습니다. 4. 쓰레기를 버리고 있습니다. 커티고 뭐니 answer? 딸 놈은 쓰레기를 버리고 있습니다. 아니 हाम्रो चाहिँ अप्सन एकमा के भन्यो छनवारुल हागो यसो कुनै हाम्रो फोन गरिरहेको र अप्सन दुईमा साजिनुल छ, चिक्कु सुन्निदा फोटो फोटो खिचिरहेको छ, अप्सन तिनमा खुन सोरिरो तदुलगो सुन्निदा भन्नुहोस् न फोटो के खुन सोरिरो ठुलो खिचिरहेको स्वरमा हल्ला गरिरहेको छ. गरिएको छ. अर्को अप्सन चारमा चाहिँ सूर्य गुरु फरिगो सुम्निदा हो. यस्तै गरी चित्रहरू देखेर चिन्नु भयो भने त इक्जाममा नि सजिलो भइहाल्यो नि. अब 3 नम्बरकोमा सुनौ. 3번. 이 사람은 무엇을 하고 있습니까? 1. 침을 뱉고 있습니다. 2. 지하철을 타고 있습니다. 3. 새치기를 하고 있습니다. 4. 큰 소리로 떠들고 있습니다. हाम्रो एन्सर कतिको अप्सन भन्यो? अप्सन नम्बर कति भन्यो? सी निम्निदा है. हागो इसमें छेछिगी छेछिगी रुल आगो इसमें भनेको हागो लाइन इसमें मिस्टेक. नाइन जी रहेछ. अप्सन एकमा चाहिँ के भन्यो? सिमुलेटको इसमें छिमुल इसुमिता ठोकिरहेको छ भन्यो. अप्सन दुईमा चाहिँ ठोकिरहेको छ. आगो रुल इसुमिता चियाछल भूमिगत रेल चढिरहेको छ. सबै रेल चढिरहेको छ भन्यो. अर्को 3 नम्बरमा अप्सन 3मा चाहिँ चिचिगिरी सेठीको रुल हाइवे सुनिदा नाइन हेलो. बिचिरहेको छ. अप्सन 4मा खुनसोरीरो तदुलको इसुमिता. ठुलो शर्मा हल्ला गरिरहेको छ. यसको चाहिँ हाना उई यागी रुल थुतको यो चाहिँ एउटाको कुराकानीलाई सुनेर चाहिँ थुके दुईटाको छिनमुने छिनमुले थापा सिप्सियो यो दुईटाको उत्तरको दिने है. त यसमा चाहिँ हामीले यसमा चाहिँ पहिला अप्सन चाहिँ पढ्नु पर्ने हुन्छ है. यसमा यागी नुन अधि निका भनेको छ होइन. अनि अब खोङ खोङयान इम खोङ खोङयानजाङ भनेको के भन्नुहोस् त सार्वजनिक प्रस्तुति गर्ने ठाउँ होइन त नाट्य गृह कन्सर्ट हलहरू भनिन्छ. अर्को थोसागण भनेको के भन्नुहोस् त पुस्तकालय, पुस्तकालय भयो. मिसुल ग्वान भनेको कला हजुर संग्रहालय, कला कला संग्रहालय, आर्ट ग्यालरी. गैलरी है. छियाछल भनेको त थाहा छ हजुरहरूलाई. अर्को 5 नम्बरमा थुरुल नेउङ्गा यो चाहिँ सुनेको विषयमा चाहिँ थारुन गत खोरु सिप्सियो भनेको छ. फरक कुरा छान्ने रे यो चाहिँ हो. यस यस्तो पनि पहिला चाहिँ आउँथ्यो रे त्यो इक्जाममा भन्नुहुन्थ्यो तर अहिले चाहिँ पछि पछि चाहिँ आएको थिएन फेरि हामी इक्जाम दिने बेलामा. तर फेरि अहिले चाहिँ यो सिपिल्डिङमा चाहिँ फेरि दियो रे भनेर भन्दै थियो. अब यसमा पनि भनेको छ मुरुल मासिम्यान आन्दोइदा पानी पियो भने हुँदैन. अप्सन दुईमा साजिनुल चिगुल्सु अप्सुनिदा फोटो खिच्न सकिँदैन. अप्सन तिनमा छनवारुल हाम्यान आन्दोइदा आन्दोइदिना फोन गर्यो भने हुँदैन. र ओम्सिगुल मगुल्सु अप्सुनिदा खाना खान सकिँदैन भन्छ. हामी यसको पढ्यौँ. अब अप्सनहरू सुनौ है त यसमा राम्रोसँग सुनौ. हाँ 4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에
대답하십시오. 저희 고려 극장을 찾아주신 여러분께 감사드립니다. 편안한 관람을 위해 몇 가지 안내 말씀을 드리겠습니다. 먼저, 극장 안에서는 물은 마실 수 있지만 음식물은 가지고 들어오면 안 됩니다. 그리고 공연 중에는 사진 촬영 금지니까 사진을 찍으면 안 됩니다. 마지막으로 휴대전화는 다른 사람들에게 방해가 될 수 있으니까 전화를 하지 마십시오. 그럼 즐거운 관람 되시길 바랍니다. 감사합니다. 어디 넘어가고 봐요. 엔서 मैले त राम्रो लिसनिङ नै बुझिनँ हो सर अड्किँदै आएर हो र फेरि एकछिन बजाउँ है त ल है고 두 개의 질문에 대답하십시오. 저희 고려 극장을 찾아주신 여러분께 감사드립니다. 편안한 관람을 위해 몇 가지 안내 말씀을 드리겠습니다. 먼저, 극장 안에서는 물은 마실 수 있지만 음식물은 가지고 들어오면 안 됩니다. 그리고 공연 중에는 사진 촬영 금지니까 사진을 찍으면 안 됩니다. 마지막으로, 휴대전화는 다른 사람들에게 방해가 될 수 있으니까 전화를 하지 마십시오. 그럼 즐거운 관람 되시길 바랍니다. 감사합니다. 아, 보너스타? 빨리 숨을 봐요. 빨리 숨을 봐요. 무슨 봐요? 그것을 부수는 거 아니야, 대리? 뭐는 거 아니야? 4건에 1, 5건에 1. 아, 이거 부재라 봐. 여기 나 부지건에 뭐는 거야? 부재라 뭐는 거야? 아, 아, 야, 제 아미 페리 이 리스닝 라이프 아니? 아빠라고 나타. 어, 이제 저희 코리아 국장을 찾아주신 여러분들께 감사합니다. 보니까 저희 아무로 코리안 필름홀 테이터 코리안 필름홀라이 저희 필름홀라이 코디누 바이라 저희 이하루라이 감사합니다. 덧니밭 먼저. 편안한 관람을 해나 서질로성가 서질로 서질의성가 관람 아볼로건고 라기체 몇가지 비빈나 버카르고 잔카리 말수물 말숨 부리게 아주르 स्क्रीन शेयर गर्नु न यसको यसको हजुर ल ल ल है त है अ ल है त मैले फेरि कासम पुरै नि ल काट्यो सर सिधा गर्नु भयो ल फ्य नान आन खलामुल सजिलो सँगको अवलोकनलाई चाहिँ अवलोकन उएस बारेमा म्याथका विभिन्न प्रकारको जानकारी अनि मेथ काजी अनि विभिन्न प्रकारको जानकारी मालसुन थुरिगे सुम्निदा र कुरालाई जानकारीको कुराहरूलाई चाहिँ
दिने छौ भने छ, थुरीगे सुमिदा दिने छौ भन्छ। अब मन्ज पहिला त्यो चाहिँ खुक्चाङ हलमा चाहिँ जस्तो जाने भन्दा अगाडि चाहिँ उनीहरूलाई पहिला पाहुनाहरूलाई स्वागत गरेछ नि त होइन, र सजिलोसँग अवलोकन गर्नको लागि चाहिँ विभिन्न परिकारको गर्नको लागि चाहिँ उनीहरूले सजिलोसँग त्यहाँ अवलोकन गर्नको लागि चाहिँ धेरै प्रकारका म्याथ खाजी आने धेरै प्रकारको जानकारीहरू चाहिँ भन्ने छौ दिने छौ भनेर भन्यो उसले नि त। अर्को मन्ज पहिला चाहिँ मन्ज पहिला भन्यो, अब यो चाहिँ प्राय इक्जाममा पनि यस्तो लङमा सोधिराख्छ, त्यही भएर हामीले राम्रोसँग बुझ्नुपर्छ। मन्ज पहिला खोक्जाङ आनेस हल भित्र चाहिँ यस चाहिँ भित्र चाहिँ मुरुल मासिल्छु इच्छिमान होइन, पानी पिउन पिउन सके पनि इच्छिमान सके पनि उम्सिकुल खाजीको थुर ओम्यान आन्दोलिँदा र खाना लग्यो भने चाहिँ हुँदैन छुरीको। अनि खोङयन जुङ एसा नुन होइन त, सार्वजनिक प्रस्तुति चलेको बेलामा चाहिँ चलिरहेको बेलामा चाहिँ, र साजेनुल छर्याङ्गुल खुम्जिनिका र फोटो भिडियो खिच्न चाहिँ निषेध भएकाले साजिनुल चिगुम्यान आन्दोलिदा फोटो भिडियोहरू खिच्यो भने चाहिँ हुँदैन। माझी माकुरो अन्त्यमा भनेको है, यो चाहिँ माझी माकुरो अन्त्यमा हिउँदे जनवानुन थारुन हिउँदे छन् जनवारुल थारम थारुन सारम एगे मोबाइल फोन चाहिँ र अरू मान्छेहरूलाई चाहिँ फाङ्गे आत के फाङ्गे गा थोल्सु इसुम्निका र छनवारुल हाजी मासिप्सी हो होइन, यो चाहिँ फोनहरू चाहिँ अरूलाई लाइक लाई चाहिँ डिस्टर्ब हुन सक्छ भनेर यो चाहिँ फोनलाई चाहिँ हाजी मासिप्सी हो नगर्नुहोस् भन्छ त यसमा चाहिँ होइन। र खुरम छुल गहुन रमाइलोसँग खल्लम थो थोसी फारम लिँदा राम्रोसँग राम्रोसँग खाम्छ हामीदा भन्छ। अब यसमा हामीले यस यहाँ तलम चाहिँ नमिल्ने कुरा भनिहाल्यो होइन त, यहाँ चाहिँ मुरुल मासिम्यान आन्दोलिँदा भनेको थियो नि, पानी चाहिँ पिउन मिल्छ तर खाना चाहिँ लान मिल्दैन लिएर जान चाहिँ मिल्दैन खाजीको आन्दोलनमा। अर्को यहाँ साजिनुल चिगुल्सु अप्सुलिँदा यो पनि मिल्दैन हाम्रो त्यहाँ दिएको ठाउँमा हरफमा। अर्को छनरुल हामेन आन्दोलिँदा फोन गर्न पनि मिल्दैन अरू मान्छेलाई डिस्टर्ब हुन्छ भनेर होइन, र उम्सिगुल मगोल्छु अप्सुलिँदा खाना पनि खान सक्दैन भनेको हाम्रो यही भइहाल्यो। र खोङयनजाङ भनेको चाहिँ सार्वजनिक प्रस्तुति गर्ने ठाउँ भइरहेको ठाउँ है त, पोसागन भनेको पुस्तकालय भइहाल्यो, मिसुलगन भनेको आर्ट ग्यालरी तपाईँहरूलाई थाहा चाहिन्छ। यसको अर्को यता छ वाक्चाङ एन्ड सुप छ, यसमा पनि हामी हेरिहालौँ है त। पहिला थाउमुल थुतको तललाई सुनेर तल दिएकोलाई सुनेर युवा जिनुन मारुल जोडिने कुराहरूलाई चाहिँ कुरालाई आलमजुन गजल खोरिप छान्नुहोस् भन्छ। छोइसिङ हामिदा माफ गर्नुहोस् खुरन छुल मोल्लस यो त्यो कुरा चाहिँ मलाई थाहा थिएन भन्छ। स्क्रिन सेयर गर्नु न सर। ए यो थाहा थिएन भन्छ। र अर्को अप्सन दुईमा ने छाकप जाम आनेस कार्यस्थल काम गर्ने ठाउँमा अनि आनेसमा चाहिँ थोङ वा हाजी ए आन्गे सुम्निदा होइन, यो चाहिँ थोङ वा फोनमा कुरा नगर्नुहोस् भन्छ। र अर्को तिनमा अप्सनमा चाहिँ छिगुम्बु छ अहिलेदेखि चाहिँ छोयोङ यी छोयङी हागेस सुम्निदा अहिलेदेखि चाहिँ शान्त हुनेछौँ र छोइसुङ हामीलाई माफ गर्नुहोस् भन्छ। अर्को चारमा चाहिँ खुरे यो त्यस्तो पो हो यागी सुनौ है त यसमा हामी सुन्नै भने एन्सर एक नम्बर भइहाल्यो नि सर। हजुर त्यसो बानी गर्नुपर्छ। इल다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 작업장 안에서는 담배를 피우면 안 돼요. 안 돼요. 아, 아니 우리 저희 죄송합니다. 나 몰래 제 푸른 줄
मुल्ला सायो मलाई त्यस्तो कुराहरू चाहिँ थाहा थिएन भनेर थिएन भन्छ। कार्यस्थलभित्र चुरोट पिउने हुँदैन भने पछाडि छोरीसँग हामीलाई माफ गर्नुहोस् त्यस्तो कुरा मलाई थाहा थिएन। एन्सर एक नम्बर ल है त, अब यसमा हामी जाउँ इलिगीमा जाउँ है त अब ल। यसमा चाहिँ एकदेखि तिनसम्म चाहिँ ठाउन खोरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन मुन्जाङे मिल्ने प्रश्नमा खोरुपसित छान्नुहोस् भन्छ, वाक्यलाई छान्नुहोस् भन्छ। आल्माजुन मुन्जाङुल खोरुपसित हो मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। एक नम्बरमा यो केको चिन्ह होला, त्यो चिन्ह चाहिँ गाडी पार्किङ नगर्नु छ मेन आन्दोलन, गाडी पार्किङ गरेन हुँदैन। एक नम्बरको मन्जी मेन आन्दोलन तजुल मेन आन्दोलन हल्ला गर्यो भने हुँदैन, अनि दौडेर ओदोर गर्यो भने हुँदैन। एक तिन नम्बर ल है त हामी नि हेरौँ, थामेरुल फ्युमेन आन्दोलन है यसमै, र थामेरुल साम्यान आन्दोलन अप्सन तिनमा थामेरुल फ्युम्यान आन्दोलन अर्को ए होइन थामेरुल ए एकमा चाहिँ फाल्मे रहेछ र थामेरुल फरिम्यान आन्दोलन। एक नम्बर हाम्रो एन्सर चाहिँ कति भयो यसको, थामेरुल फ्युम्यान आन्दोलन तिन नम्बर। अप्सन एक चाहिँ मैले अघि फ्युम्यान भनेको छु, फाल्म्यान बेच्यो भने चाहिँ हुँदैन भनेर भने रहेछ। अर्को दुई नम्बरमा चाहिँ मान्जी म्यान आन्दोलन होइन, मान्जी दा छोयो भने हुँदैन। अर्को तदुल तदुल म्यान आन्दोलन हुँदैन, र छुछा हाम्यान आन्दोइम निन्दा आन्दोइ निन्दा पार्किङ गर्यो भने हुँदैन। हाम्रो एन्सर पनि यसको पनि तिनै भयो नि होइन त, पार्किङ निषेध भनेको छ। अर्को तुय थानिदा म्यान थानी म्यान आन्दोइन मिन्दा दौडे भने हुँदैन हुँदैन भन्छ। अर्को अप्सन तिनमा दुधे जनरोल फिल्सु इसुम निदा मोबाइल मोबाइल फोन सापटी लियो भने हुन्छ, र हिउँदे जनवारुल खोचिल्सु इस्तुम निदा मोबाइल फोन मर्मत गर्यो भने हुन्छ, हिउँदे जनवारुल सायङ हाल्छु अप्सुम निदा यही रहेछ एन्सर यसको पनि तिन नम्बर है, गर्न सकिँदैन भन्छ। र हिउँदे जनवारुल छुङ छुङ जन हाल्छु अप्सुम निदा रिचार्ज गर्न मोबाइल चाहिँ रिचार्ज गर्न सकिँदैन भन्छ। अर्को चारदेखि पाँचसम्म तिन खाने थुरागाल खाजाङ आलमन गसुल खोरु सिप्सी हो खाली ठाउँमा राख्न मिल्ने सबैभन्दा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भन्छ। यसमा चाहिँ पुरै देखेन न सर, देखियो अहिले मिलाएर अलिक जुम गर्नु के अरे यो सानो बनाउनु अनि देखिन्छ। अहिले देखियो है, मुनि मुनि गर्नु न माथि गयो अब थोरो ना खोङवाने सुरेगी सुरेगिरुल फरिम्यान आन्दोलन मिदा होइन त, यसको एन्सर चाहिँ हामीले के लगेछ सुरेगी मिलिरहेछ होइन त, सुरेगी फरिम्यान आन्दोलन मिदा, र खोङ छाङसो रुल खेकुसी सायङ हामनिदा, र सार्वजनिक स्थल चाहिँ सफा गरी प्रयोग गर्नुपर्छ भन्छ। अर्को छिकाप भनेको पर्स भयो साजिन फोटो, र छादोङछा कार गाडी सुरेगी फोहोर भयो। अर्को पाँच नम्बरको एन्सर पनि खिरे सनुन के हो यो खिरे सनुन उमनिका उमनिका जोखिम भएकाले चाहिँ जोखिम भएकोले चाहिँ हामीले के गर्नुपर्छ अशोक हजुर जेब्रा क्रसिङ रहेछ, जेब्रा क्रसिङ गर्नु हुँदैन होइङदाङ मुदान होइङदान होइङदानुल आम्यान आन्दोलन जथाभावी बाटो काट्यो भने हुँदैन, र खिरुल खन्याल खन्याल तेल बाटो काट्ने बेलामा चाहिँ खाँच्छ कि अचानक छागा वास सागो
नाल्सु इसुमनिदा दुर्घटना हुन सक्छ भन्छ। अर्को छुच्छा भनेको पार्किङ भइहाल्यो, ख्वासोक भनेको तीव्र गति स्पिड भइहाल्यो, अर्को से छिगी भनेको लाइन मिच्नु र मुदान झुङदान भनेको जथाभावी बाटो क्रस गर्नु। अर्को यता भक्चाङ हेर्छौँ हामी ठाउँ एकदेखि दुईसम्म ठाउँ फुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन गसुल आल्माजुन मुन्जाङुल खुरुसुक्सी हो मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। एक नम्बरमा के छ अप्सन एकमा चाहिँ मान्जी म्यान आन्दोइ दुमिदा छोयो भने हुँदैन, अर्को दुईमा थुर खाम्यान आन्दोइ दुमिदा भित्र गयो भने हुँदैन, अर्को खाकाई खाम्यान आन्दोइ दुमिदा नजिक गयो भने हुँदैन, अर्को खिरुल खण्डम्यान आन दोइमनिन्दा बाटो पार गर्यो भने हुँदैन। यसको कति हुन्छ? यसको तिन नम्बर हजुर, तिन नम्बर खिरुल खण्डम्यान आन दोइम बाटो काटो भने हुँदैन भने छ त यो एन्सर हेर्नु त सर मुदान वङदान जथाभावी बाटो काट्यो भने हुँदैन दुर्घटना हुन्छ भनेको छ होइन त्यो त्यो भनेको चाहिँ बाटो काट्नु हुँदैन भनेको त्यो त जेब्रा क्रसिङ कुम्जी हो नि त, त्यो जेब्रा क्रसिङको कुम्जी भनेको चाहिँ त्यो खाकमान खामेन आन्दोइम त्यहाँ नजिक गयो भने हुँदैन, तिन नम्बर एन्सर हुन्छ। तिन नम्बर त्यहाँ यहाँ पनि होइङदान खुम्जी भनेको छ नि त्यहाँ हेर्नुभयो त्यहाँ चित्रमा नि हजुर त्यहाँ जेब्रा क्रसिङ छ होइन, तपाईँहरू चाहिँ यसलाई जेब्रा क्रसिङ थाल्नुभयो होला र जस्तो भन्नुभएको होला त्यो पनि मिल्छ, तर हामीले ध्यान चाहिँ दिनुपर्छ यो चाहिँ कस्तो भने जस्तो त्यहाँबाट बाटो काट्यो भने जस्तो पाइला टेकेर हिँडेको देखाएको छ नि त्यहाँनिर काटो भने चाहिँ हो भने देखाएको गयो भने चाहिँ हुँदैन भनेर है। र दिनुहुन्छ र अप्सन दुई नम्बरकोमा चाहिँ अब तुई म्यान आन दोइमिन्दा दौड्यो भने हुँदैन, अर्को मान्जी म्यान आन दोइमिन्दा छोयो भने हुँदैन, तदुल म्यान अप्सन तिनमा तदुल म्यान आन दोइमिन्दा छो हल्ला गर्यो भने हुँदैन, अर्को थुर ओ म्यान आन दोइमिन्दा भित्र आयो भने हुँदैन भन्छ। कुन हुन्छ होला? एक नम्बर दोहोऱ्यो दोहोऱ्यो भने हुँदैन भन्छ। एकको चार भयो नि तिन भयो सर तुई तुई थुई त हो त त्यो होइन नि तुई मेन तुई मेन हो तुई मेन एक नम्बर हो एक नम्बरको। अर्को तिन नम्बरमा फिन खाने थुरागाल खाजाङ आल्माजुन गसुल खाली ठाउँमा राख्न मिल्ने सबैभन्दा मिल्ने कुरालाई चाहिँ खोरो सिप्सियो छान्नुहोस् भन्छ। चिया छल इना चिया छल अथवा सबै रेल अथवा खुकचाङ फिलिमल फिलिम हल उनिङ बैन आदि चाहिँ शान्त छोयङ्गी हेया हामी त शान्त हुनुपर्छ शान्तसँग बस्नुपर्छ र खोङजोङ खोङ खोङगोङ छाङसुए ठाउँमा चाहिँ डट डट आन थोइमिदा भनेको के भन्नुहोस् त सार्वजनिक ठाउँमा चाहिँ कति हुन्छ एन्सर? तदुल म्यान आन्दोइमिदा अर्को तदुल म्यान छ हल्ला गर्दै गर्दा गर्दै र मुर फोम्यान सोधी हेऱ्यो भने अर्को अप्सन चारमा चाहिँ मुर फोम्यान छ सोधी सोधेर हेर्दै गर्नु सोध्दै गर्नु भन्ने अर्थ लाग्छ मेन छ मेन छले चाहिँ हाम्रो एन्सर तदुल म्यान होइन त हल्ला भने आन्दोइमिदा हुँदैन। अर्को यहाँको फारुङ उच्चारणमा चाहिँ तपाईँहरूलाई आइहाल्छ यो आउँदैन त नाल माल साल सोल थाहा छ सोल भनेको नि रक्सी सोल भनेको छ रक्सी सोल भनेको छ ब्रस छिट सोल भनेको छ नि त्यसबाट आएको हो क्या त्यो सोल हो यो सोल थारी भनेको हजुर सुल जस्तो देखिरहेको छ त्यही भएर
सोरी भनेको हामी भइहाल्यो, नोरे गीत भइहाल्यो, सोरी ब्रोले अर्को, सोल भनेको चाहिँ ब्रस के, जो छिट सोलबाट आएको, हानुल भनेको थारीको अर्थ भन्नु सर, हजुर थारीको अर्थ थारी खुट्टा अनि पुल थारी र खुट्टा र फुल त्यही अर्थ हो त्यसको, अर्को के हुन्छ र, अनि अर्को छोरीको विशेषण के छ सर, हानुल भनेको यो दिन होला, हानुल भनेको होइन, हारु चाहिँ दिन हो, हारु चाहिँ दिन हो, हानुल भनेको चाहिँ आकाश, थाल भनेको तपाईँलाई थाहा छ है, चन्द्रमा, माल भनेको भाषा, घोडालाई दाल, दाल भनेको चन्द्रमा, अनि महिना पनि हुन्छ, हे भनेको घाम भइहाल्यो, हानुलको चाहिँ क्लियर आएन सर भन्नु त, काटिरह हानुल, हानुल हानुलको आकाश, आकाश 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 के यसको चाहिँ, ल त आजलाई हामी यति गरौँ है त ल, अब भोलिबाट चाहिँ हामी पर्सि सन्डेबाट चाहिँ 23 च्याप्टरबाट हेर्छौँ, केही छ केही कुराहरू भन्नुपर्ने तपाईँहरूलाई, खोइ त बोल्नुहोस् न एकछिन गफ गरौँ, छैन सर छैन, यो रेकर्ड हजुर अगाडि 23 सुरु गरे त हुन्छ नि, 23 भोलिबाट सुरु गरौँला नि त, यो भोलि अब जसरी 2 दिन त लागिहाल्दो रहेछ, यो अपुरो अपुरो हुन्छ क्या, अनि बरु एक दिन चाहिँ यो ठेवाहरू सकाएर अनि अर्को दिन लिस्निङहरू गऱ्यो भने अलिअलि यसो हुन्छ नि त, मैले नि 8 बजे पनि अर्को क्लास लिनुपर्छ त्यही भएर है, भोलि त एक्जाम हुन्छ कि पढाइ हुन्छ सर, भोलि इक्जाम हुन्छ, हामी यही 21 र 22 गराउँछौँ भोलि, भोलि इक्जाम गराउँछौँ, त्यहाँ एन्सर सिट चाहिँ म भोलितिर पर्सितिर शनिबारतिर हालिहाल्छु, त्यसपछि सन्डे हामी त्यसको फिडब्याक गरिहाल्छौँ होइन त, सर राम्रोसँग पढ्नु होला, मेहनत गरेर यति बुक सबै सघाउनु भयो भने अवश्य पास हुनुहुन्छ है, अनलाइनबाट फिजिकल जो जो जहाँबाट हुनुहुन्छ भए पनि, भोलि फिजिकल पनि क्लास हुन्छ कि सर, एक्जाम मात्रै हुन्छ, फिजिकल सबै इक्जाम हुन्छ भोलि, फिजिकल क्लासहरू सबै इक्जाम गराउने भनेको छ, अनि धामी सर कहिले आउनुहुन्छ, हजुर धामी सर कहिले आउनुहुन्छ, धामी सर हजुर मलाई त्यति थाहा छैन कुन चाहिँ हुनुहुन्छ, एक्जाम छ नि उहाँको, के अरे उसको भाषाको एक्जाम दिन जानुभएको नि, ए अनलाइन पढाउनुहुन्छ उहाँले, होइन फिजिकल, धामी सर भनेपछि म त्यहाँ सुरज सरलाई चिन्छु, रिपु सर हुनुहुँदो रहेछ, अनि अर्को सर धामी सर भन्नुभएको कुन चाहिँले हो तपाईँले, हजुर वीरेन्द्र सर के के भन्छ क्या, त्यो सरको नयाँ आउनुभएको थियो अहिले, त्यो विश्व भाषाको एक्जाममा दिन जानुभएको थियो क्या 7 दिनको लागि भनेर, साबेलबाट त होइन होला, हाम्रो साबेलमा त छैन जस्तो लागेको छ, धामी सर धामी सर हुनु त्यो त बाघ बजारमा हुन्छ, ग्रुपमा जोइन गरिदिनु न सर, ल म तपाईँहरू ग्रुपमा जोइन गरिदिन्छु हजुर, हुन्छ ल, अमृता जोशी नम्बर अस्ति सर, मेरोमा म्याथ भिडियोहरू पनि आउँदैन, यो इक्जाम पनि आउँदैन सर, मलाई 7 बजेको ग्रुपमा जोइन गरिदिनु न, हजुर ल ल ल, तपाईँको नम्बर दिनुहोस् त, 98 25 98 25 65 0 832 65 0 832 उहाँलाई यो नम्बर दिनुभयो, यहाँबाट फोन गरेर कसरी नसताइदिनु छ है, एडमिनले हाल्दा भए हुन्छ नि, अघि नै मेसेज गरे भए एडमिनले गरिहाल्थ्यो, म यसमा म पनि कति दिनदेखि भन्दैछु कहिले उदेखि, नम्बर राम्रो थियो नि तपाईँहरूको, यस्तो हुन्छ क्याले, यो हामीले जसले नि एड गर्न मिल्दैन, हाम्रो जीबी सरले मात्रै एड गरिदिनु मिल्छ क्या, त्यही भएर हाम्रो एडमिन छ सर, यसको ग्रुपको एडमिन छ, हो ए ल, 7 बजेको एडमिनमा मलाई पनि एड गरिदिनु न, नम्बर आएको छैन सर, त्यही भएर नम्बर आएको छैन, त्यही भएर मैले भनेको छैन, 99 92 म्यासेजमा छोडिदिनु न, म्यासेजमा है, ए हजुर हस् हस् ल हुन्छ, ल ल हेलो सर, हजुर 98 8 बजेको क्लास कति च्याप्टर पुग्यो, 2 मिनटमा म्यासेज गर्नु त, म स्क्रिन स्क्रिन सर्ट गरेर राख्छु अनि म दिन्छु, ल ल ल, हेर्नु त,
चार बजेको क्लास कति च्याप्टर पुगेको छ? एकजना 94 छ, एउटा सकिएको छ, 35 पुग्यो अब। स्क्रिनसट गरेर राख्नु है त। स्नेह गुप्ता हिजो त केको अनु पासी त्यही भएर सेटको क्वेसन हाल्छु होला मैले 8 बजेकोमा। लस ल दुईजना सेटको क्वेसन हाल्नु नि त एक्जाम दिन। दुईजना हो म 8 बजे गर्नुभयो 7 बजेको पनि हालिदिनु। हुन्छ हालिदिनु सर, 7 बजेको पनि हालिदिनु, 8 बजेको पनि हालिदिनु न। ल ल आज सेट क्वेसन गर्ने भन्नुभएको छ क्या हिजो, अनि त्यही भएर भोलि चाहिँ च्याप्टर वाइजको भइहाल्छ त्यो हाम्रो जहिले रेगुलर हो नि, आज चाहिँ गर्नु नि त। खास यो चाहिँ उहाँले भन्नुभयो, उहाँहरूले भन्नुभएको थियो बुधबार चाहिँ राख्ने भनेर, मैले हिजो क्लास लिइहालेँ त्यही भएर आज गरिदिउँ भनेर। हालिदिनु न त दुइटैमा हालिदिनु, 7 को पनि हालिदिनु, 8 को पनि हालिदिनु न त। ल ल ल दुइटैमा हाल्नु, अनि तपाईँले त्यो के भन्छ एन्सर सिट चाहिँ अहिले नहाल्नु, अनि लास्टमा 2 घन्टा पछाडि मात्रै एन्सर सिट सियर गर्नु, नभए भोलि सियर गरे नि हुन्छ। ए हजुर हस् हस् ल ल ल ल क्वेसन क्वेसन मात्रै सेयर गर्नु न। हजुर हस् हस् ल खाम्छ हामी दा नयाँ सम्झिने खाम्छ हामी ल।